गेट 7 इलेक्ट्रिक बाइसाइकल हरेक नेपालीको इलेक्ट्रिक बाइक र इलेक्ट्रिक स्कुटर चढ्ने सपनालाई पूरा गर्ने यो इलेक्ट्रिक बाइसाइकलको बारेमा आज तपाईहरुलाई जानकारी दिनेछौँ हामी। सो तपाईले यो भिडियो हेरिसक्नुभयो भने तपाईले यो इलेक्ट्रिक बाइसाइकल किनु जस्तो लाग्न सक्छ होला। ठिक्कको प्राइसमा नेपालमा लन्च भएको छ। धेरै कम्पनी हैन, धेरै बडी पनि हैन, ठिक्कको प्राइसमा हाम्रो नेपालमा यो भित्रिएको छ। सो नेपालमा धेरै अगाडि नै भित्रिसक्यो, लगभग 2-3 महिना जति भइसक्यो भित्रेको, र मैले अलि ढिलो थाहा पाएँ। र मैले अघिल्लो भिडियोमा तपाईलाई एउटा भिडियो पनि पोस्ट गरिदिसकेको थिएँ युट्युब र मेरो फेसबुक पेजमा पनि, जहाँ मैले भनेको पनि थिएँ यो इलेक्ट्रिक बाइसाइकल आउँदैछ भनेर। सो फाइनली नेपालमा आइसक्यो र जसको बारेमा आज तपाईहरुले सम्पूर्ण जानकारी दिनेछु। र यो तपाईले यदि प्राइसको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र लास्टमा तपाईले यो इलेक्ट्रिक बाइसाइकलको बारेमा केही नयाँ कुराहरू पनि म जानकारी गराउनेछु। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र यसको फिचर्सहरू यति धेरै छ कि तपाईले सुनेर दङ्ग पर्नुहुन्छ। ओके, फर्स्टमा कुरो गरौँ लुक्स र डिजाइनको बारेमा। सो लुक्स र डिजाइन एकदम हेर्दाखेरि एकदम एट्र्याक्टिभ देखिन्छ। सो एउटा एकदम सिम्पल एन्ड एट्र्याक्टिभ टाइपको साइकल जस्तो देखिन्छ। त्यसैगरी तपाईले अब अगाडि हेर्नुभयो भने एउटा चाबी अन अफ गर्ने सिस्टम छ र चाबीमा रिमोट पनि हुन्छ चाबीमा। त्यसैगरी साइडमा तपाईले यदि हेर्नुभयो भने अगाडिपट्टि एकदमै एट्र्याक्टिभ देखिने खालको हेडलाइट छ, जुन चाहिँ एकदमै रातिको बेला पनि मजाले उज्यालो दिने खालको। त्यसैगरी साइडमा तपाईले इन्डिकेटर देख्नुहुन्छ, दुईटै साइडमा इन्डिकेटर छ, जो चाहिँ एकदमै राम्रो र ठुलो साइजको इन्डिकेटर छ। पहिलाको साइकलहरुमा त्यति राम्रो थिएन, तर अहिले चाहिँ हेर्नुभयो भने तपाईको यो एकदमै ठुलो खालको इन्डिकेटर पनि राखेको छ र हेडलाइट पनि खतरै बन्ने खालको छ। त्यसैगरी तपाईको साइडमा मोबाइल स्ट्यान्ड पनि छ, मोबाइल राख्नलाई मोबाइल होल्डर सहित तपाईको मोबाइल चार्ज गर्ने पनि अप्सन छ। तलतिर तपाईले इभन हेर्नुभयो भने तल एउटा यूएसबी पोर्ट जस्तो देखिन्छ। सो त्यो यूएसबी पोर्टबाट तपाईले यो आफ्नो मोबाइललाई चार्ज पनि गर्न सक्नुहुन्छ। र साइडमा हर्न पनि दिइरहेछ, जसलाई कि हामी हर्न पनि बजाउन सक्छौं। त्यसैगरी यतातिर साइडमा हेर्नुभयो भने स्पिड मोड पनि दिइरहेछ, फर्स्ट, सेकेन्ड, थर्ड गरी 3टा स्पिड मोड छ, जहाँ चाहिँ तपाईको टप स्पिड भनेको यसको 25 किलोमिटरदेखि 35 किलोमिटरसम्मको स्पिडमा गोर्न सक्छ। त्यो बाटोको आधारमा तपाईको फरक पर्न सक्छ। त्यसैगरी पछाडिपट्टि तपाईले हेर्नुभयो भने ब्याट्री राखिएको छ, र पछाडितिर राखिएको ब्याट्रीलाई चाहिँ हामी आफ्नो चाबीले सजिलै सिट मुनि भएको लकलाई अनलक गरेर हामी ब्याट्रीलाई चाहिँ झिक्न पनि सक्छौँ सजिलै। त्यो एकदमै धेरै सजिलो पनि छ झिक्न, र झिकेर आफ्नो घरमा लगेर पनि चार्ज गर्न पाइन्छ। र यसमा चाहिँ 3वटा ब्याट्री मोडलमा लन्च भएको छ, 16Ah, 11Ah र 13Ah। 16, 11 र 13 एम्पियर गरी 3वटा मोडलमा लन्च भएको छ, जुन चाहिँ तपाईको फरक प्राइस पनि पर्छ र फरक रेन्ज पनि दिन सक्छ। थप कुरो गर्ने भने तपाई पछाडितिर हेर्नुभयो भने यस्तो डबल सस्पेन्सन भएको, जुन चाहिँ एउटा बाइकमा पनि हुँदैन डबल सस्पेन्सन एक साइडमा, त्यस्तो खालको हेभी सस्पेन्सन राखेको छ। र साइडमा तलतिर एउटा चाबी लक गर्ने अप्सन दिएको छ, जसलाई चाहिँ व्हील लक पनि भन्छौँ हामी। सो यस साइकललाई चाहिँ चोर्ने कुरै हुँदैन। यदि हाम्रो साइकल कसैले चोर्न खोज्यो भने अलार्म पनि बज्ने अप्सन छ। सो तपाईले सजिलै कुनै पार्किङ गर्ने ठाउँमा गएर लक लगाइदिनु भयो भने चोर्ने कुरै हुँदैन। सो पछाडि पनि मजाले लक लाउन पाइन्छ। र अर्को साइड तपाईले हेर्नुभयो भने त्यहाँ तल मोटर राखिएको छ, जुन चाहिँ हब मोटर राखिएको छ, जसको BLDC हब मोटर भन्छ जसलाई। र यसमा चाहिँ तपाईले पछाडिपट्टि हेर्नुभयो भने अर्को साइड प्याडल गर्ने सिस्टम पनि छ, तपाईको चेन सहितको प्याडल गर्ने सिस्टम, र यसमा प्याडल एसिस्ट मोड पनि छ। सो तपाईले प्याडल एसिस्ट मोड भनेको के हो तपाईलाई थाहा नै हुनुपर्ने हो। सो प्याडल एसिस्ट मोड यदि तपाईलाई थाहा छैन भने तपाईले 1-2 प्याडल लाउनु बित्तिकै मोटरले पनि हामीलाई सहायता दिन्छ, मद्दत गर्छ प्याडल गर्नलाई। सो त्यसलाई प्याडल एसिस्ट मोड भन्छ। र तपाईले 2-3 प्याडल मोड आफै आउनुहुन्छ। र अगाडिपट्टि तपाईले यदि हेर्नुभयो भने एउटा डिक्की पनि राखेको छ, जहाँ चाहिँ हामी आफ्नो ग्रोसरिज त्यो शपिङ गर्ने बेलामा, त्यसपछि आफ्नो तरकारीहरू किन्न जाँदाखेरि बजारमा सजिलै राख्न सक्छौँ। र अगाडिको व्हील चाहिँ तपाईको 24 इन्चको व्हील राखिएको छ, 24 इन्चको व्हील छ। र पछाडि यदि तपाईले हेर्नुभयो भने एकदम एट्र्याक्टिभ लुक्स देखिन्छ, र तपाईको साइडमा गार्ड पनि दिइरहेछ भनौँ न, जसलाई सारी गार्ड पनि भन्छौँ, र एकदम बलियो खालको क्यारियर पनि छ, जहाँ चाहिँ 2 जना मजाले बस्न सकिन्छ। र अर्को कुरा तपाईको सबैभन्दा बढी चाहिँ तपाईको यो फोल्डिङ सिट भएको, पछाडिपट्टि जुन सिट छ त्यसलाई फोल्ड गरेर हेभी सामानहरू पनि बोक्न पाइयो कि तपाईले इभन ब्यागहरू, त्यसपछि तपाईको बोराहरू बोक्नलाई, इभन घरतिरको मान्छेहरूले धानहरू, त्यसपछि तपाईको घाँसहरू बोक्न पनि छ। त्यसैगरी तपाईको एउटा ल्यापटप जस्तै चार्जर पाउनुहुन्छ यसमा, जसलाई चाहिँ हामी लायो भने 4 घण्टादेखि 5 घण्टामा फुल चार्ज हुन्छ। त्यसैगरी तपाईको अगाडिपट्टि फेरि हेर्नुभयो भने एकदम राम्रो एट्र्याक्टिभ देखिने डिस्प्ले र साथमा एकदम एट्र्याक्टिभ देखिने लुक्स भएको साइकल। सो अगाडि उज्यालोमा पनि मजाले यसको हेडलाइट चाहिँ उज्यालो दिन्छ। अरू तपाईको सबैभन्दा बढी सोधिने क्वेसनहरू तपाईहरुको उकालो कतिको तान्छ। सो यसले उकालो चाहिँ त्यति धेरै चाहिँ तान्न सक्दैन, तर काठमाडौँको नर्मल उकालोहरू यसले चाहिँ मजाले तान्ने रहेछन्। जहाँ चाहिँ तान्न सकेन भने तपाईले प्याडल एसिस्ट मोड युज गर्नुभयो भने यसले राम्रै खालको उकालोलाई पनि मजाले तान्न सक्छ। ओके, अब कुरो गरौँ मोटर क्यापेसिटीको बारेमा। यसमा चाहिँ 250 वाट 250 वाटको BLDC हब मोटर राखिएको छ।
र यसले चाहिँ 150 केजीको वेटलाई मजाले तान्न सक्छ। 150 भनेको तपाईँको इभन 2 जना बस्नु भए पनि मजाले तान्न सक्छ। त्यही भएर पछाडिपट्टि एकदम बलियो खालको क्यारियर र सस्पेन्सन भनौँ न सकअप राखिएको छ, जसले गर्दाखेरि हेभी लोड पनि हामी पछाडि बोक्न पाउँछौँ। त्यसैगरी ब्याट्री क्यापेसिटीको बारेमा कुरो गर्ने भने 48 भोल्ट, 16 एम्पियर, 11 एम्पियर र 13 एम्पियर गरी 3 भेरिएन्टमा छ नेपालमा उपलब्ध। सो यदि तपाईँको किन्न खोजिदिनुहुन्छ भने ब्याट्रीको आधारमा प्राइस चाहिँ तपाईँको फरक पर्न सक्छ होला। त्यसैगरी एकचोटि चार्ज गर्नुभयो भने 70 देखि 80 किलोमिटरसम्म यो इलेक्ट्रिक बाइसाइकल गुर्न सक्छ। इभन तपाईँले 16 एम्पियरको ब्याट्री लाउनु भयो भने, तपाईँले प्याडल एसिस्ट मोड युज गर्नुभयो भने इभन 100 किलोमिटरसम्म पनि पुग्न सक्छ यसको रेन्ज। सो तपाईँले प्याडल एसिस्ट मोड युज गरेर 16 एम्पियरको ब्याट्री चाहिँ लाउनु पर्ने हुन्छ लागि। ओके, त्यसपछि अब कुरो गरौँ स्पिडको बारेमा। स्पिड चाहिँ तपाईँको 25 किलोमिटरदेखि 35 किलोमिटरसम्मको स्पिडमा गुर्न सक्छ यो इलेक्ट्रिक बाइसाइकलले। त्यसैगरी चार्जिङ टाइमको बारेमा मैले अघि नै भनिसकेँ, 4 देखि 5 घण्टा लाग्छ चार्ज गर्नलाई। त्यसैगरी वारेन्टीको बारेमा कुरो गर्ने भने तपाईँको ब्याट्री सहित अरू सबै पार्ट्सहरूमा जुन इलेक्ट्रिकल पार्ट्सहरू छ सबै पार्ट्सहरूमा तपाईँको 2 वर्षको वारेन्टी राखेको छ कम्पनीले। त्यसैगरी तपाईँको व्हील साइज मैले भनि नै सकेँ 24 इन्चको हुन्छ भनेर, र रिमोट कन्ट्रोलिङ सिस्टम हुन्छ। अब रिमोट पनि हुन्छ यसमा, तपाईँले रिमोटबाट अनलक लक गर्न पाउनुहुन्छ। त्यसैगरी तपाईँको कसैले साइकल चोर्यो भने अलार्म पनि बज्ने अप्सन छ। त्यसैगरी मोबाइल चार्जिङ पोर्टहरू सहित सबै राखिएको छ। त्यसैगरी साइड लाइट इन्डिकेटर अगाडि र पछाडिमा पनि राखिएको छ साइड लाइट इन्डिकेटर। त्यसैगरी पछाडिपट्टि तपाईँले इभन हेर्नुभयो भने ब्रेक लाइट पनि छ पछाडिपट्टि। त्यसैगरी अगाडि र पछाडि दुईटैमा ड्रम ब्रेक युज गरेको छ, जसलाई चाहिँ हामी मेकानिकल ड्रम ब्रेक पनि युज भन्न मिल्छ। नर्मली हाम्रो बाइकमा हुने जस्तो ड्रम ब्रेक यसमा युज गरिएको छ। र अरू सबैभन्दा बढी तपाईँहरूले सोधिने क्वेसन भनेको यसमा लाइसेन्स चाहिन्छ कि नै। सो यसमा चाहिँ लाइसेन्स र तपाईँले दर्ता केही पनि चाहिँदैन। तपाईँले दर्ता पनि रोड ट्याक्स पनि तिर्नु परेन र लाइसेन्स पनि चाहिँदैन, किनभने यो चाहिँ साइकलको क्याटेगोरीमा आउँछ। 250 वाटकै मोटर भएको कारणले यसमा चाहिँ तपाईँले लाइसेन्स र रोड ट्याक्स केही पनि तिर्नु पर्दैन। जस्ट तपाईँले साइकल किने पुग्छ र तपाईँले बिना लाइसेन्सको गाडी चलाउनु पाउनुहुन्छ। एउटा इलेक्ट्रिक स्कुटर र बाइकको मजा दिन्छ यो इलेक्ट्रिक बाइसाइकलले। इभन तपाईँले एकचोटि यसको टेस्ट ड्राइभ गर्नु अनि त्यसपछि तपाईँले आफै थाहा हुन्छ कि साँच्चैकै यो मैले स्कुटर र बाइक चलाएर जस्तो फिल हुन्छ। अब कुरो गरौँ सर्भिसिङको। सो सर्भिसिङ चाहिँ यसमा त्यति धेरै गर्नु पर्दैन। इलेक्ट्रिक बाइक र इलेक्ट्रिक स्कुटर भन्दा पनि एकदमै धेरै कम सर्भिसिङ यसमा हुन्छ। इभन तपाईँको धेरै सर्भिसिङ गर्नुपर्ने, धेरै तपाईँको बिग्रिने भनेको यसमा एउटा मात्र लाग्छ मलाई, जस्तो ब्रेक सुल अलि कहिलेकाहीँ चेन्ज गर्नुपर्छ होला। अरू त तपाईँको त्यति धेरै बिग्रिने पार्ट्सहरू नै छैन यसमा। सो इभन बिग्रिहाल्यो भने पनि तपाईँको कुनै पनि साइकल सपमा गएर पनि यसलाई रिपेयर गर्न सक्नुहुन्छ, त्यति गाह्रो पनि छैन। सो इभन तपाईँले 1-2टा ब्रेक सुल राखिराख्नु, ब्रेक सुल अलि बढी फेर्नुपर्ने हुन्छ होला, त्यति हो। त्यसपछि तपाईँको ब्याट्री मोटरहरूमा 2 वर्षको वारेन्टी भएपछि अब 2 वर्ष ढुक्क भएर तपाईँले बिना तेल हालिकन अब चार्ज गर्दै चढ्न पाइयो। एकदम आनन्द छ यो साइकलमा। र यसको हरेक पार्ट्स एभाइलेबल छ। यो सबको कन्ट्याक्ट नम्बर म तपाईँलाई राखिदिन्छु। सो तपाईँले डिस्क्रिप्सन बक्सबाट फोन गरेर तपाईँले यो पार्ट्सहरू सबै यसमा एभाइलेबल छ। त्यसै गरी सबै सर्भिसिङहरू पनि छ। र नेपालको हरेक ठाउँमा तपाईँले नेपालको कुनै पनि ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको अल ओभर नेपाल नै डेलिभरी गर्न सक्नुहुन्छ उहाँहरूले। सो तपाईँले डिस्प्ले भइरहेको नम्बरमा सम्पर्क गर्नु होला, हरेक ठाउँमा तपाईँले पुऱ्याइदिन हुन्छ। र कोही इनकेस डिलरको लागि पनि इच्छुक हुनुहुन्छ भने उहाँ दिइरहेको नम्बरमा तपाईँले सम्पर्क गर्नु होला। इभन अहिले जनकपुर र काठमाडौँतिर छिट्टै नै यो इलेक्ट्रिक बाइसाइकल आउँदैछ। सो ओके, अब कुरो गरौँ यसको प्राइसमा। सो सबैभन्दा बढी चासो लाग्ने भनेको मान्छेहरूको प्राइसमा। सो यसको प्राइस चाहिँ 95,000 लगभग 95,000 यसको प्राइस छ। र यसको ब्याट्रीको आधारमा यसको प्राइस चाहिँ फरक पर्न सक्छ होला। सो त्यो तपाईँले नम्बर दिइरहेको नम्बरमा तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। र यो चाहिँ इलेक्ट्रिक बाइसाइकल चाहिँ किन ठिक प्राइस भन्छु भने म यसमा पछाडि यदि तपाईँले हेर्नुभयो भने डबल सस्पेन्सन विथ एकदम हेभी लोड चाहिँ बोक्न सक्ने क्यापेसिटी भएको यो, जसलाई चाहिँ हामी अहिले स्कुटर पनि भन्न मिल्छ। सो यदि तपाईँले स्कुटर 95,000 पाउनुहुन्छ भने नेपालमा चाहिँ एकदम सस्तै मान्छु, किनभने अरू बाइक हेर्नु कति धेरै महँगो छ अहिले। ओके, तपाईँहरूले भिडियो पक्कै पनि मन पर्यो होला जस्तो लाग्दैछ मलाई। र म यो भिडियो चाहिँ सुट गर्न पुग्न सकिनँ त्यहाँ, त्यही भएर मलाई यो भिडियो चाहिँ मेलबाट आएको थियो र म यो भिडियोलाई चाहिँ भोइस ओभर गर्दैछु। तपाईँको माथिबाट मैले भोइस ओभर गरेको छु र यो भिडियो चाहिँ सुट गर्न म के आफ्नै कारणवश पुग्न सकिनँ, मलाई अलि टाइम नभ्याएर। सो पछि चाहिँ म तपाईँहरूले यो बाइसाइकलको रिभ्यू नै पछि लिएर आउने छु, आफै टेस्ट ड्राइभ गरेर आफै चलाएर तपाईँहरूले देखाउने छु। सो अब अहिले चाहिँ आजलाई यति मात्रै, भेट्ने नै छु हामी एउटा नयाँ भिडियोको साथमा। सो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला।